आपको क्या लगता है कि क्या मैं अब आयुष एलिजा को सपोर्ट नहीं करूंगा? क्या मैं अब आयुष एलिजा के वीडियोस पे रिएक्शन नहीं दूंगा? कि जब सॉन्ग्स आएंगे क्या मैं उन सॉन्ग को सपोर्ट नहीं करूंगा? क्या आपको क्या लगता है कि आयुष एलिजा से मेरा कोई झगड़ा हो चुका है? सो गाइज फाइनली अब आयुष र एलिजा को हाय एवरीवन, तपाईहरुले फेरि पनि आजको नयाँ भिडियोमा स्वागत छ गाइज। सो तपाईहरुले थाहा होला टाइटल र थम्बनेल हेरेर तपाईँहरू सायद बुझिसक्नु भएको होला आजको ब्लग चाहिँ भिडियो चाहिँ कुन टपिकमा हुन गइरहेको छ। सो हामी चाहिँ फेरि पनि पहिला जस्तै ब्याक भइरहेछौँ आयुष र एलिजाको बारेमा। सबै कुरा के रहेछ अहिले ब्याकग्राउन्डमा चलिरहेको छ सबै कुरा यो भिडियोमा बताउन गइराखेको छु गाइस। भिडियो एकदमै इम्पोर्टेन्ट हुनुवाला छ सबै आयुष फ्रेन्डमको लागि, ठिक छ? र धेरै ठुलो ठुलो अपडेट दिन गइरहेको छु। पहिला त हामी आफ्नो रुममा हिँडौँ होइन, आफ्नो रुममा गएर यस अपडेटको बारेमा तपाईँहरूलाई बताउँछु होइन। र यो ब्लग टाइपको तरिकाले म तपाईँहरूलाई बताउन गइरहेको छु कि तपाईँहरूलाई राम्रो लागोस्, एकैनिर बसेर होइन है, यहाँ पहिला बस्छु र तपाईँहरूलाई बताइदिन्छु गाइस। जस्तो कि तपाईँहरूलाई थाहा छ कि पहिला हामीहरू चाहिँ स्टार्टिङदेखि नै आयुष एलिजाको सपोर्टमा हामी उभिएको छौँ र स्टार्टिङदेखि हामी हेर्दै आइराखेको छौँ होइन। आयुष एलिजा हाम्रो नेपालको एउटा चलचित्र कलाकार नै भनौँ हामी, चाहे त्यो टिकटकमा होस्, युट्युबमा होस् र अल सोसल मिडिया जति पनि छ त्यो सबैमा एकदमै तिनीहरूको चर्चा हुँदै गर्छ सबै प्लेटफर्ममा होइन। र जस्तो कि आयुषको फर्स्ट सङ्ग आएको थियो सात समुद्र, त्यो टाइमदेखि नै म चाहिँ त्यो फर्स्ट मान्छे थिएँ नेपालबाट जसले आयुषको जुन फर्स्ट सङ्ग थियो त्यसमा रियाक्सन गरेको थियो। र त्योभन्दा त्यो ऱ्यान्डम्ली यस्तो सबै कुरा भइहाल्यो गाइज, मलाई पनि थाहा थिएन भन्छ नि, त्यो काम गर्दै गर्दै आफै नै भइहाल्यो गाइज। र त्यो टाइमदेखि अहिलेसम्म म होस् चाहे आयुष फ्यान्डममा त जुन पनि जनताहरू होस्, जुन पनि साथीभाइहरू जुन आयुष एलिजालाई सपोर्ट गर्नुहुन्छ, त्यो नि सबैजनालाई थाहा छ कि हामीहरू कति एउटा लङ टाइमदेखि सपोर्ट गर्दै आइराखेको छौँ, आयुष एलिजालाई हेर्दै आइराखेको छौँ गाइज। र उहाँहरूले कति कुरा फेस गर्नुभयो, कति मान्छेहरूको हुन्छ नि कुराहरू सुनेर त्यो सहेर यहाँसम्म आउनुभएको छ र एउटा लेभलमा आइसक्नु भएको रहेछ, ठिक छ गाइज। र अब मेन टपिकमा आऊ गाइस, यो भिडियो के अपडेटको बारेमा छ त्यो तपाईँहरूलाई बताइदिऊ। यो एउटा धेरै ठुलो अपडेट बताउन गइराखेको छु गाइस, जति पनि आयुषे फ्यान्सहरू हुनुहुन्छ तिनीहरूको लागि, किनकि गाइस म चाहिँ अहिले केही दिनदेखि भिडियो पनि बनाइरहेको थिएन, किन मेरो आफ्नै पर्सनल इस्युको कारणले म आफ्नो च्यानलमा भिडियो पनि अपलोड गरिरहेको थिएन। तर गाइस अब हामी रेगुलर भइरहेको छौँ गाइस, र केही पर्सनल इस्यु थियो त्यो चाहिँ लगभग सर्ट भइ नै सकेको छ। र अब चाहिँ हामी पहिला जस्तै नै आयुष एलिजाको जति पनि पुरानो भ्लग्सहरू छ त्यहाँदेखि स्टार्टिङ गर्छौँ हामी, र फेरि नयाँ नयाँ जति पनि भ्लग आउँछ सबैमा अब रियाक्सन पनि गर्ने गर्छौँ। पहिला हामी चाहिँ बढी गरेर सङमा रियाक्सन गर्थेँ, सङ रिक्रिएट गर्थेँ, तर अब हामी चाहिँ सबैमा रियाक्सन गर्छौँ, फुल सपोर्ट गर्ने अब हामी प्रयास गर्छौँ जति हामीलाई टाइम मिल्छ। किनकि गाइज म युट्युबलाई अहिले पार्ट टाइममा गरिरहेको छु, फुल टाइम भएको छैन, किनकि तपाईँहरूको त्यति सपोर्ट नै मिलेको छैन गाइज। सो त्यो तपाईँहरूको हातमा छ, तपाईँ जति सपोर्ट गर्नुहुन्छ त्यति नै म टाइम दिन सक्छु युट्युबमा। सो आफूले एकदमै मेहनत गर्छु गाइज, तपाईँको सपोर्टको मलाई अहिले आवश्यकता छ। सो मेन टपिकमा आऊ गाइज, आजको जुन भिडियो छ यो मेन टपिक मेरो के रहेछ म तपाईँहरूलाई बताइदिउँ। सो हामी चाहिँ धेरै दिनदेखि कुरेर बसेर आइरहेको थिएँ, जति पनि आयुष फ्यान्सहरू हुनुहुन्छ तिनी सबैलाई म बताइदिउँ। सो गाइज फाइनली अब आयुष र एलिजाको न्यू म्युजिक भिडियो आउन गइरहेको छ, जस्तो कि धेरै चाहिँ फ्यान्सहरूले थाहा नै होला। सो गाइज यो सबै कुरा लिक गर्नु थिएन, त्यही भएर अहिले हामी चाहिँ भिडियो बनाएको थिएन र त्यति कुरा लिक नहोस् भनेर हामी चाहिँ यसलाई भन्छ नि सरप्राइजले सरप्राइज नै राखौँ, त्यही नै राम्रो हुन्छ गाइज, तपाईँहरूलाई पनि राम्रो लाग्छ। त्यही भएर अहिले म केही पनि रिभिल गरेको थिएन। धेरै छिटो गाइज तपाईँहरूलाई सबै कुरा थाहा भइहाल्छ कि सङको नाम के रहेछ, सङ कहाँ सुटिङ भएछ, सङ हिन्दीमा छ, नेपालीमा छ अथवा दुबईमा छ, र त्यसमा कुन स्टोरीको बारेमा सङ क्रिएट गरिएको छ, सबै कुरा तपाईँहरूले बिस्तारै नै थाहा भइहाल्छ गाइस। सो तपाईँहरूसँग हम्बल रिक्वेस्ट छ मेरो, जति पनि आयुष फ्यान्सहरू हुनुहुन्छ, जस्तो फर्स्ट सङलाई हामीले यति माया गरेर एकदमै हुन्छ नि नेपालमा ट्रेन्ड गराएको थिएँ, यो सङलाई पनि नेपालमा नभएर दुनियाँभरिमा हामीलाई यो ट्रेन्डमा लाउनु छ गाइस, ठिक छ? यति गरिदिनु होला, किनकि गाइस यो एकदमै खास त्यो भएर छ किनकि आयुष र एलिजा जबदेखि भेट्नु भएको छ त्योदेखि जति पनि सङ्ग्सहरू आछ, कुनै सङ्गमा आयुष भाइ एक्लै नै हुनुहुन्थ्यो जुन फर्स्ट सङ्ग थियो, र अर्को सङ्ग फेरि एउटा अझै सङ्ग आयो,
त्यो सबैमा अलिजेको तु हुन्छ नि नकाबमा अलिजेले आफ्नो सबै सङ सुट गरेर तर यो म्युजिक भिडियो अलिजेको फेस रिभिल भएपछि फर्स्ट म्युजिक भिडियो छ त्यसमा अलिजेको फेस देखाइरहेको छ ठिक छ अफिसियली त्यो नभएर मैले चाहिँ आफै नै रिक्रिएट त गरेर अपलोड गरिदिइसकेको छु आफ्नो युट्युब च्यानलमा किनकि म सेटिस्फाई भएर थिएन गाइस जस्तो म सात समुद्र पनि आफै रिक्रिएट गरेर अपलोड गरेको छु र अलिजेको फेस रिभिल भएपछि जब जति पनि ब्लग छ त्यसलाई मिलाएर रिक्रिएट गरेर आयुष र अलिजेको के हुन्छ नि फेस देखाएर आफै सङ रिक्रिएट गरेर अपलोड गरेको छु त्यो चाहिँ अहिले फ्यान्सहरूलाई एकदमै राम्रो लाग्छ मेरो काम सो थ्याङ्क यू सो मच त्यसको लागि गाइस र यही मलाई तपाईँहरूले बताउनु थियो कि आयुष र एलिजाको न्यू म्युजिक भिडियो आइरहेछ तपाईँहरू कतिको कुरेर बसिराख्नु भएको छ त्यो मलाई चाहिँ कमेन्टमा बताइदिनु होला र मेरो हम्बल रिक्वेस्ट छ कि यो सङलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् सबैलाई थाहा लागोस् किनकि अब हामीलाई धेरै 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 सपोर्टको आवश्यकता छ र मेरो इन्स्टाग्राममा गएर मलाई फुल सपोर्ट गर्नु होला त्यहाँ चाहिँ म छिटो छिटो अपडेट तपाईँहरूलाई बताइदिन्छु र हामी चाहिँ आउनु सङको लागि एकदमै कुरेर बसौँ र एकदमै धेरै माया र सपोर्ट दिएर नेपालभरिमा नभएर दुनियाँभरिमा ट्रेन्ड गराउँ तपाईँ कतिको कुरेर बसिराख्नु भएको छ कमेन्टमा बताउनु होला र एकदमै एक्साइटेड छु गाइस साँच्ची नै भनिरहेको छु सो त्यही अरू बहुत सारे लोग मुझे कमेन्ट करके पूछ रहे थे कि भाइ क्या अब तुम आयुष एलिजा के ऊपर भिडियो नहीं बनाओगे और आपको क्या लगता है कि क्या मैं अब आयुष एलिजा को सपोर्ट नहीं करूँगा क्या मैं अब आयुष एलिजा के वीडियोस पे रिएक्शन नहीं दूंगा उनके जब सॉन्ग्स आएंगे क्या मैं उन सॉन्ग को सपोर्ट नहीं करूंगा तो क्या आपको क्या लगता है कि आयुष एलिजा से मेरा कोई झगड़ा हो चुका है सो गाइस इस वीडियो में मैं सारा कुछ क्लियर करता हूँ ऐसा कुछ भी नहीं है गाइस मैं स्टार्टिंग से ही आयुष एलिजा को सपोर्ट करता ही आ रहा हूँ और मैंने हर वीडियोज़ में बोला है मैं हमेशा ही आयुष एलिजा को सपोर्ट करता ही रहूँगा और क्योंकि उन दोनों जैसा जेन्युइन पर्सन मैंने आज तक नहीं देखा है क्योंकि उन लोगों का जो भी रिलेशनशिप है वो एकदम रियल है गाइस जो भी स्टार्टिंग से व्यूअर्स है सभी आयुष फैंस को पता होगा कि आयुष और अलीजे कितने अच्छे अच्छे काम करते हैं वो ना सिर्फ अपने लिए दूसरों के लिए भी बहुत अच्छा और बहुत मतलब होता है ना बहुत सराहनीय काम करते हैं गाइस जो बीमार है उनको सहायता करते हैं जो भूखा है उनको खाना खिलाते हैं जो ज़रूरतमंद है उनको सहयोग करते हैं पैसों से लेकर सामान से लेकर हर चीज़ से पैसों से हो या शरीर से हो वो दोनों ही सपोर्ट करते हैं दोनों ही ज़रूरतमंद के साथ खड़े होते हैं सो ये बहुत मुझे अच्छा लगता है उनका एक चीज़ सो ऐसा कुछ भी नहीं है गाइज मेरा आयुष एलिजा से कोई भी झगड़ा वगैरह नहीं हुआ है कोई भी कंट्रोवर्सी नहीं हुआ है और मैं आयुष एलिजा को हमेशा ही सपोर्ट करता ही रहूँगा ये थी गाइज आज का ये वीडियो सो लाइक शेयर सब्सक्राइब गर्नुस् र छिटो छिटो हामीलाई पनि 100K गाइज गराइदिनु अब त्यति सङ पनि आइहाल्यो मेरो अहिलेसम्म 100K भएको छैन गाइज प्लिज र हामी चाहिँ केक सेक काट्ने सेलिब्रेसन गर्ने त्यो पनि भ्लग अपलोड गर्छु गाइज सो थ्याङ्क यू सो मच फर वाचिङ बाई